हे चढे जहाज पासपोर्टको भरलाई कस्तो छ त ए आमा नेपाल र गाउँघरलाई देउरालीमा धजा हे गर्मी लायो पानी नआउनाले बालीमा स्यो हे बाबु खारेडी लाउनाले देउरालीमा धजा हे घरमा खुसी दिनलाई हो आमा सब युवाको हे आमा बादे ता भुआमा देउरालीमा धजा हे फेरिन्छ कि गरिबको दिन भनी रुँदै आए हे आमा पासपोर्टले हिँड भनी देउरालीमा धजा हे नमस्ते विश्वास र गुणस्तरको अर्को नाम न्यू लक्ष्मी ज्वेलर्स अल्डरशॉट युके थैंक यू युकेको सबैभन्दा पुरानो नेपाली सुन पसल धन्यवाद राम्रै सझरे है सन्चै छौ नि हे आमा नमस्कार गरे है देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा राम्रै सझरे है सन्चै छौ नि हे आमा नमस्कार गरे है देउरालीमा धजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा हे भाग्य जो तेरा नहुनी देउरालीमा धजा भन्ने
छोडेर नजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा पासपोर्टको भरलाई कस्तो छ त ए आमा नेपाल र गाउँघरलाई देउरालीमा धजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा पासपोर्टको भरलाई कस्तो छ त ए आमा नेपाल र गाउँघरलाई देउरालीमा यस्तै छ खटना जे सोच्दिन हे आमा त्यही सुन्छु घटना देउरालीमा नजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा यस्तै छ खटना जे सोच्दिन हे आमा त्यही सुन्छु घटना छोडेर नजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा जन्मे छौ कुनी गरिबको त हे आमा भने छैन हुनी देउरालीमा धजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा जन्मे छु कुनी गरिबको त हे आमा भने छोड़
खुशी दिनलाई हो आमा सब युवाको हे आमा बादे ता भो आमा देउरालीमा ध्वजा भन्न ता भन्थ्यो आमा घर छोडेर नजा दिनलाई हो आमा सब युवाको हे आमा बाधे खाए
पहाड़ी मुलुक घामले पोल्छ घर सम्झिए आमा झन धेरै मन बोल्छ देउरालीमा धजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा घामले पोल्छ घर सम्झिए आमा झन धेरै मन बोल्छ देउरालीमा धजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा गरिबको दिन भनी रुँदै आए हे आमा पासपोर्टले हिँड भनी देउरालीमा धजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा गरिबको दिन भनी रुँदै आए हे आमा पासपोर्टले नमस्ते विश्वास र गुणस्तरको अर्को नाम न्यू लक्ष्मी ज्वेलर्स अल्डरशॉट यूके थैंक यू यूके को सबैभन्दा पुरानो नेपाली सुन पसल धन्यवाद सबैको मनभित्रको समाचारको लागि गोरखा मीडिया यूट्यूब च्यानललाई लाइक सब्स्क्राइब कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला।